चेक बाहन्स र कालो सूचीमा पर्नेको सङ्ख्या एकाएक बढेको छ कर्जा सूचना केन्द्रको तथ्याङ्क अनुसार उनसत्तरी हजार ऋणी कालो सूचीमा परेका छन् जबकि अघिल्लो वर्ष बाइस हजार आठ सय त्रिरासी ऋणी कालो सूचीमा थिए हाल हरेक दिन औसतमा एक सय पचास ऋणी कालो सूचीमा परिरहेका छन् कालो सूचीमा परेका मध्य अधिकांश चेक बाउन्ससँग सम्बन्धित छन् प्रहरीमा पनि बैङ्किङ कसुरका मुद्दाको चाप दोब्बरभन्दा बढी छ यो आर्थिक वर्षमा त बैङ्किङ कसुरका मुद्दा अघिल्लो वर्षमा भन्दा एक सय पैँतिस प्रतिशतले बढेको छ पछिल्लो एक वर्षमा बैङ्किङ कसुर सम्बन्धी मात्र बाह्र हजार छ सय भन्दा बढी मुद्दा दर्ता भइसकेका छन् अघिल्लो वर्ष यस्ता पाँच हजार तिन सय त्रियासीवटा मुद्दा दर्ता भएका थिए रोचक त के छ भने आर्थिक वर्ष दुई हजार चौहत्तर र पचहत्तरमा सात सय छत्तरवटा मात्र यस्ता मुद्दा दर्ता भएका थिए प्रहरीमा दर्ता बैङ्किङ कसुरका मुद्दा मध्ये उनान्सय प्रतिशत चेक बााउन्ससँग सम्बन्धित छन् भने साठी प्रतिशत जाहेरी काठमाडौँ जिल्लामा मात्र दर्ता भएका छन् प्रहरी मुख्यालयको पछिल्ला छ वर्षको आँकडा हेर्ने हो भने सत्र सय गुणाले बैङ्किङ कसुरका अपराध बढेको देखिन्छ कालो सूचीमा पर्नेको सङ्ख्यामा बढोत्तरीसँगै बैङ्क तथा वित्तीय संस्थाले प्रकाशित गर्ने सम्पत्ति लिलामीको सूचना तथा कर्जा तिर्न आउने सूचनाको सङ्ख्या पनि लगातार बढिरहेको छ कालो सूचीमा पर्नेको सङ्ख्या वात्तै बढ्नुको कारण के कसरी बिग्रियो कारोबारको चक्र बजारमा बढ्दो चेक बााउन्स आतंक किन समयमै सामा ब्याज तिर्न नसक्ने ऋणीबाट असुली कसरी चेक बान्स कसुरमा हुने भनिएको लचिलो व्यवस्था कस्तो बैङ्किङ कसुर गरेर कालो सूचीमा परेका माथि राष्ट्र बैङ्कको कारवाहीमा होला पुनर्मूल्याङ्कन चेक बााउन्स अपराध मात्रै हो कि आर्थिक सङ्कटको उपज पनि बैङ्किङ कसुरको समस्याको समाधान के सरकारको आजको अङ्कमा हामी यिनै विषयमा बहस गर्दैछौँ विषय र बहसको साझा मञ्च कार्यक्रम सरकारमा तपाईँलाई स्वागत छ म विकास थपलिया सरकारको आजको बहसमा चेक बाहन्स र कालो सूचीमा पर्नेको सङ्ख्या एकाएक बढेको छ हरेक दिन औषधमा एक सय पचास ऋणी कालो सूचीमा परेका छन् यो समस्यामा केन्द्रित हुँदै बैङ्कर्स ऋणी नियमनकर्ता एवं कानुन कार्यान्वयन गर्ने अधिकारीहरूलाई एकै मञ्चमा राखेर बहस गर्दैछौँ स्टुडियोमा निम्त्याएका छौँ नेपाल राष्ट्र बैङ्कका प्रवक्ता गुणाकर भट्ट महानगरी प्रहरी परिसर प्रमुख एसएसपी दानबहादुर कार्की र नेपाल बैङ्कर्स एसोसिएसनका अध्यक्ष सुनिल केसी नमस्कार सरकारको आजको यो अङ्कमा तपाईँलाई स्वागत छ सँगै हाम्रा अतिथि र यो कार्यक्रममा सहभागी हुन आउनुभएका तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु र आजको कार्यक्रम सुरुवात गर्नु अघि एउटा सामग्री राख्न चाहन्छु म कार्यक्रमको सुरुवात गुणाकर्जीबाट गर्न चाहन्छु कि तपाईँले पनि यो सामग्री हेरिहाल्नुभयो कालो सूचीमा पर्ने ऋणीको सङ्ख्या वात्तै बढेको छ चेक बााउन्समा पर्नेहरूको समस्या पनि वात्तै बढेको छ कारण के हो कालो सूचीमा पर्ने ऋणीहरूको सङ्ख्या अथवा कालो सूचीमा पर्ने अन्य किसिमबाट विशेष गरी चेक बान्सका कारणले पर्नेहरूको सङ्ख्या केही बढेको छ त्यो स्वाभाविक हो पछिल्ला दुई आर्थिक वर्षमा र अझ विशेष गरिकन हेर्ने हो भने पछिल्लो आर्थिक वर्षमा त्यो बढेको छ त्यसका पछाडि कुनै एउटा मात्रै कारण नभइकन चार पाँचवटा कारण हामीले विश्लेषण गर्नुपर्ने हुन्छ एउटा के हो त भनेर भन्दा गत आर्थिक वर्ष नेपालको अर्थतन्त्र तुलनात्मक रूपमा शिथिल भएको छ हामीले हेऱ्यौँ भने एक दशमलव आठ छ प्रतिशतको मात्रै आर्थिक वृद्धि भयो विगतका वर्षहरूमा त्योभन्दा अघिल्ला वर्षहरूमा कोभिडको वर्षलाई छोड्ने हो भने अरू वर्षहरूमा सामान्यतया हाम्रो साढे चारदेखि पाँच प्रतिशतको आर्थिक वृद्धि हासिल हुन्थ्यो त एउटा अर्थतन्त्रमा आर्थिक क्रियाकलापहरूमा केही सुस्ती आइसकेपछि पनि यस प्रकारका क्रियाकलापहरू केही हुन सक्छन् दोस्रो के हो त भन्नुहुन्छ भने आर्थिक वर्ष सतहत्तर अठहत्तर अठत्तर उनासीमा तुलनात्मक रूपमा कर्जा विस्तार चाहिँ उच्च रहेको हो आर्थिक वर्ष सतहत्तर अठहत्तर जुन कोभिडको वर्ष हो त्यति बेला अर्थतन्त्रलाई उकास्न भनेर हामीले स्वाभाविक रूपमा केही नियामकीय सहजता पनि अवलम्बन गरेका हौँ हाम्रा नियमहरूमा केही रिल्याक्सेसन पनि अवलम्बन गऱ्यौँ त्यसले गर्दाखेरि जुन ठुलो कर्जा विस्तार भएको थियो त्यो कर्जाको सही उपयोग हुन सकेन कि भन्ने पछिल्लो समय केही आशङ्का उब्जिरहेको छ र त्यो ऋणीको सङ्ख्या उनसत्तरी हजार छ हरेक दिन औसतमा एक सय पचास ऋणीहरू कालसूचीमा परिरहेका छन् प्रहरीकोमा यो वर्ष मात्रै बाह्र हजारभन्दा बढी उजुरी परेका छन् यो अस्वाभाविक तथ्याङ्क होइन त्यसको कारण के पनि हो भन्नुहुन्छ भने पछिल्लो समय विशेष गरिकन गत आर्थिक वर्षमा जुन गैर व्यावसायिक र उच्छृङ्खल गतिविधिहरू अलिकति विस्तार भए त्यसले गर्दाखेरि मान्छेहरूको मनोबल कसरी उकासिएको छ भनेर भन्नुहुन्छ भने हो कर्जा नतिर्दा पनि हुन्छ अथवा चेक डिसअनर गर्ने हिसाबबाट इस्यु गर्न पनि सकिन्छ भन्ने किसिमको चाहिने मनोबल पनि उकासिएको छ र हामी कहाँ समग्रमा हेर्दाखेरि पनि दुइटा पक्षमा मैले के देखिरहेको छु भनेर भन्नुहुन्छ भने इन्टिग्रिटीको पर्सनल चाहिने हिसाब किताब मिलाउने क्रममा अथवा आफ्ना व्यवसायिक क्रियाकलापहरू गर्ने व्यवहार चाहिने सम्हाल्ने क्रममा पनि इन्टिग्रिटीको म्यानेजमेन्टमा पनि त्यत्तिकै प्रब्लम छ कि जसरी पनि हामीले पैसा आर्जन गर्नुपर्छ भन्ने संस्कृतमा एउटा श्लोक छ हेर्नुहोस् अधमा धनमिच्छन्ति धनम मानम च मध्यमा उत्तमा मानमिच्छन्ति मानव हि महताम धनम त जसरी पनि पैसा कमाउनु पर्छ भन्ने मान्छेलाई तीन वर्गमा विभाजन गरेको हुन्छ जो मान्छे पैसाको पछि मात्रै लाग्छ उसलाई चाहिने संस्कृतमा अथवा नीतिको श्लोकमा अधम भनेर भनिएको छ र हाम्रो पछिल्लो समय चाहिँ एउटा संस्कार जसरी पनि पैसा कमाउनुपर्छ भन्ने भइसकेपछि ब्याङ्कको कर्जा लिएर घर जग्गामा लगानी गर्दा पनि हुन्छ अथवा अरू कुरामा पनि लगानी गर्दा हुन्छ तर त्यो प्रकृतिलाई मात्रै कारण भन्न सक्छ कि जस्तै जेन्युनली व्यवसाय पनि म त्यसमा पनि आउँछु त्यो तिर्नु पर्दैन भन्ने पनि मानसिकता विकास भएको छ त जहाँसम्म जेन्युन आफ्नो व्यवसाय सञ्चालन गरेका मान्छेहरूको छ त्यसमा आर्थिक क्रियाकलापमा केही शिथिलता पक्कै आएको हो र त्यो शिथिलताको प्रभाव चाहिँ त्यहाँ देखिन्छ र त्यसो भन्दैमा एउटा विषय हामीले के हेर्नुपर्छ त भनेर भन्दा त्यो कालो सूचीमा ऋणी समावेश हुनका लागि लामो प्रक्रिया छ त्यत्तिकै ओभरनाइट कालो सूचीमा समावेश हुँदैन एक वर्ष उसले आफ्नो चाहिँ चाहिने किस्ता तिरेको छैन अथवा ऋण तिरेको छैन भने एक वर्ष क्रस गर्नुपर्छ एक वर्ष यो प्रक्रियाको बारेमा म सुनिश्चित तर्फ आउन चाहन्छु कि तपाईँले तथ्याङ्क हेरि नै हाल्नु भयो तपाईँलाई के लाग्छ यति ठुलो तथ्याङ्क झन्डै सत्तरी हजार मानिसहरू कालो सूचीमा परेका छन् हजारौँ मानिसहरू चेक बााउन्सको समस्यामा अल्झिएका छन् तपाईँ ब्याङ्कमा रहेर ब्याङ्कर्स एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ एउटा ब्याङ्कको सिओ पनि हुनुहुन्छ कि तपाईँ त दैनिक रूपमा साना व्यवसायदेखि लिएर ठुला ठुला व्यवसायसँग डिल गर्नुहुन्छ कारण के पाउनुभएको छ अब यो पछिल्लो समय गत दुई तिन वर्ष यता चाहिँ कालो सूचीमा पर्नेको सङ्ख्या उल्लेख्य रूपमा बढ्दै गएको हामीले पनि पाएका छौँ र अघि नै भर्खर यहाँकै डेटा हेर्दाखेरि पनि करिब करिब अहिले सिक्स नाइन थाउजन्ड जति चाहिँ ब्ल्याकलिस्टिङ भएको भन्ने छ जुन चाहिँ पक्कै पनि एउटा किसिमको एउटा सरकारको विषय अथवा एउटा चिन्ताको विषय चाहिँ पक्कै पनि हो र यो कुरोलाई हेरिरहँदाखेरि हामी एकपल्ट फेरि यो कोरोना जुन टाइम भयो टु थाउजन्ड ट्वेन्टीदेखि त्यो टाइममा चाहिँ फर्केर त्यसको पृष्ठभूमिमा जानुपर्ने हुन्छ जस्तो लाग्छ मलाई यो शताब्दीकै सबैभन्दा ठुलो पेन्डामिक हामीले फेस गऱ्यौँ र त्यो फेस गरिरहँदाखेरि नेपालमा मात्र होइन संसारभरिका सबै देशमा ब्याङ्किङ क्षेत्रमा यस्तो खालको समस्याहरू चाहिँ देखियो ब्याङ्कहरूको एनपिए बढेर जाने समस्या र त्यसले गर्दाखेरि चाहिँ यो कालो सूचीमा हुने सङ्ख्या चाहिँ बढ्दै गएको पनि हामीले पाएका छौँ र त्यसको लागि चाहिँ एउटा अब आइएफसी जुन वर्ल्ड ब्याङ्क हो उसले चाहिँ एउटा सर्वे गर्दाखेरि टु थाउजन्ड ट्वेन्टीमा चाहिँ करिब करिब एट्टी पर्सेन्ट जति चाहिँ टोटल साना बिजनेसहरू चाहिँ इम्प्याक्टेड भएको र त्यसलाई त्यसमध्ये धेरै बिजनेसहरू चाहिँ नराम्रोसँग इम्प्याक्ट हुँदा उठ्नै नसक्ने खालको स्थिति भन्ने खालको डेटा पनि हामी देख्न सक्छौँ आम ऋणीहरूको ठुला ऋणीको मैले कुरा गरिनँ साना ऋणीहरूको अथवा आम मानिसहरूको गुनासो चाहिँ के छ भने बैङ्कहरूले वित्तीय संस्थाहरूले हामीलाई सहुलियत दिएनन् सहयोग गरेनन् यस्तो क्राइसिसको अवस्थामा भन्ने उनीहरूको आवाज गुनासो रहेको छ हामीहरूलाई चाहिँ कालो सूचीमा पर्ने अवस्था आउने तर ब्याङ्कहरूको चाहिँ मुनाफा वृद्धि हुने म तपाईँलाई एउटा डेटा पनि राख्न चाहन्छु कि बिसवटा वाणिज्य ब्याङ्कले उनीहरूको नाफा यो भर्खरै सार्वजनिक भएको नाफा म राख्न चाहन्छु खुद ब्याजबाट गत आर्थिक वर्षमा एक खर्ब सतासी अर्ब रुपियाँ उनीहरूले आमदानी गरेका छन् जुन अघिल्लो आर्थिक वर्षको तुलनामा छालिस दशमलव पाँच चार प्रतिशतले बढिरहेछ यस्तो अवस्था कसरी आउँछ त्यो अब यहाँले प्रफिटको कुरो गर्नु प्रफिटको कुरो गर्दाखेरि यो पालि चाहिँ भर्खरै जुन अनअडिटेड रिजल्ट आएको छ त्यो हेर्दाखेरि करिब करिब सत्तरी अरब जतिको चाहिँ प्रफिट गुणा गएको छ जुन चाहिँ गत सालकोलाई कम्पेयर गर्ने हो भने मर्जर भएको ब्याङ्कहरूलाई पनि जोडेर कम्पेयर गर्ने हो भने जम्मा पाँच छ पर्सेन्टको मात्र वृद्धि भएको हो र जुन खासैमा त्यो यत्रो खालको इन्डस्ट्री जसले चाहिँ सात सय अरबभन्दा बढी चाहिँ लगानी गरेको छ त्यो रिटर्न चाहिँ पक्कै पनि दस एघार पर्सेन्टको होइन जुन चाहिँ हामीले अरू खालका प्राइभेट सेक्टरको बिजनेसहरूलाई हेऱ्यौँ भने धेरै कम नै छ र ग्रोथ पनि खासै छैन र हाम्रो अर्को मापन गर्ने कुरा चाहिँ ब्याङ्कलेहरूले अथवा कुनै पनि संस्थाले बिजनेस गर्दाखेरि एउटा रिटर्न अन इक्विटी भन्ने हुन्छ त्यो चाहिँ हरेक वर्ष चाहिँ घट्दै गएको छ गत सालभन्दा यो साल त्यो पनि घटेको छ र अब जहाँसम्म चाहिँ सानो बिजनेसहरूलाई सपोर्ट भएन भने भन्ने कुरा अघि गुनाकर सरले पनि भन्नुभयो नेपालमा चाहिँ के भयो भन्दाखेरि त्यत्रो ठुलो खालको पेन्डेमिक भइरहँदाखेरि सरकारको साइडबाट चाहिँ कुनै अरू मुलुकहरूमा जस्तो अरू अर्थतन्त्रमा जस्तो डाइरेक्ट चाहिँ कुनै खालको स्टिमुलस प्याकेजहरू आएन तर त्यति बेला चाहिँ नेपाल राष्ट्र ब्याङ्कलेको थ्रुबाट चाहिँ जुन रिफाइनेन्सिङहरू गरेर गर जुन खालको सपोर्ट भयो र ब्याङ्कहरूले पनि आफै इन्ट्रेस्ट उसमा इन्ट्रेस्टहरू घटाएर इन्ट्रेस्टको रिबेट दिएर जुन खालको सपोर्ट गरियो त्यो कारणले नै सायद अलिकति त्यसबाट आउन सक्यो तर त्यो बेलाको इम्प्याक्ट यति धेरै थियो कि त्यो इम्प्याक्टले गर्दाखेरि चाहिँ त्यस पछाडि फेरि केही तङ्ग्रिन खोजिरहेको अवस्थामा फेरि विश्वव्यापी रूपमा जुन खालको एउटा फेरि अर्को खालको अनिश्चितताको लहर जुन चाहिँ रसिया युक्रेनको वर त्यसले सिर्जना गरेको एकदम विषम परिस्थितिहरूले गर्दा फेरि पनि बिजनेसहरूलाई चाहिँ इम्प्याक्ट बढ्न गयो र त्यसको कारणले गर्दाखेरि चाहिँ अलिकति ब्याङ्कहरूको नन पर्फर्मिङ एसेट्स पनि बढ्न गएको छ अहिले हेर्ने हो भने करिब करिब तिन पर्सेन्टको आधारीमा पुग्न गएको छ भने त्यसले चाहिँ केही नाफामा पनि सन्तुष्ट हुनुहुन्न हस् म धानबहादुर कार्गीजीकोमा आउन चाहन्छु कि बैङ्किङ कसुरको जुन मुद्दाहरू यो वर्ष एक सय पैँतिस प्रतिशतले वृद्धि भएको देखिन्छ सा। जुन साठी प्रतिशतभन्दा ज्यादा काठमाडौँ उपत्यका अझै काठमाडौँ जिल्लामै बढी परेको छ यो अवस्था के छ भनिदिनुहोस् त यो त अलिकति जर्जर अवस्था देखियो नि होइन अब अहिले यस्तो छ अब यसमा काठमाडौँको तथ्याङ्क मात्रै हेर्दाखेरि अघिल्लो वर्ष र यो वर्षको यो वर्षको ठ्याक्कै यो वर्षको मात्रै चाहिँ सात हजार दुई सय तेत्तिसवटा मुद्दा हो अघिल्लो वर्षको समेत गर्दाखेरि एघार हजार प्लस मुद्दाहरू छन् यो सङ्ख्या अन्य जिल्लाको तुलनामा काठमाडौँमा बढी छ स्वाभाविक रूपले काठमाडौँमा व्यापारिक कारोबार बढी हुने र मानिसहरूको कन्सन्ट्रेसन पनि बढी भएको कारणले पनि यहाँ हुनु स्वाभाविक हो अर्को मुख्य कारण के छ भने काठमाडौँमा उच्च अदालत नजिकै भएको हो यसभन्दा अगाडि अहिले मात्रै हरेक जिल्ला प्रहरी जिल्ला अदालतमा मुद्दा चल्ने किसिमको डिसिजन भएको छ अहिले भर्खरै यो सालदेखि तर मुद्दाको सङ्ख्या चाहिँ अहिलेसम्म यो यो गत आर्थिक वर्ष उनासी असीभन्दा अब यो आर्थिक वर्षमा बढ्छ किनभने नागरिकले सहजै रूपमा आफ्नो नजिकैको ठाउँमा चाहिँ मुद्दा दर्ता गर्न सहज रूपमा पाउँछ त्यहीबाट मुद्दा चल्छ र कार्यालयमा कस्ता कस्ता समस्या लिएर आउँछन् अन्ततगत त ब्याङ्किङ कसुरको चेक ब्याउन्सको मुद्दा आउँदाखेरि पनि कहाँ कहाँबाट जेनेरेट हुन्छ त भन्दाखेरि नम्बर एक मान्छेहरू यस्तो आफ्नो खातामा मौजदा नहुँदा नहुँदै पनि चेकको अनादर गरिराखेको पाइन्छ नम्बर एक त हामी कहाँ ब्याङ्किङ लिट्रेसी पनि छैन यो लिट्रेसी नभएको कारणले चेक हो कागज हो भइहाल्छ एकछिनको लागि टार्नको लागि मैले यो, यो दिए भइहाल्छ भन्ने किसिमको मानसिकता धेरै मान्छेमा छ पढे लेखेका मान्छेहरूमा पनि एकछिनको समस्या अभोइड गर्नको लागि यस्तो चेक काटेर दिइहाल्ने गरेको छ एउटा यहाँनिर समस्या देख्छु म अब अर्को त्यस कारणले चेकको सङ्ख्या बढेको हो एउटै व्यक्तिले एउटै व्यक्तिलाई तिर्न पर्ने रकम पनि तिन किस्तामा चारवटा पाँचवटा छवटा चार छ सात किस्तामा चेक काटेर हुन्छ उसले एकैचोटि तिर्दैन र एउटा तिरेन भने अर्को मुद्दा त्यो पनि न न नतिरे अर्को मुद्दा यसरी कर्मशृङ्खलाबद्ध मुद्दाको मुद्दाहरू आउँछन् एउटा त्यो देखियो दोस्रो वैदेशिक रोजगारीमा ठगी धेरै छ वैदेशिक रोजगारको हिसाबले पैसा लिएर आउँछ उसको पैसा कहाँ कहाँ तिर्नुपर्ने हुन्छ त्यो तिर्न सकिएको अवस्था हुँदैन वैदेशिक रोजगार ठगीमा पनि यो देखिन्छ चेकका धेरै प्रयोगहरू भएको छ शैक्षिक परामर्श केन्द्र भनिएको ठाउँबाट पनि रजिस्टर्ड नभएका शैक्षिक परामर्श केन्द्रहरू मार्फत पनि यो कारोबार भएको देखिन्छ चा, चेकलाई चाहिँ चेक आधुनिक तमसुकको रूपमा प्रयोग गरेको खास गरी त्यस्ता दलालहरू गुन्डाहरू अथवा मिटर ब्याज्यहरूले त्यसरी प्रयोग गरेको छ भनिन्छ हो त्यस्तो पाइन्छ अब अहिले अरू त दलाल र गुन्डा भनेर त्यस्तो गुन्डा त त्यति छैन अहिले गुन्डाहरूको त्यस्तो अवस्था देखिँदैन जहाँसम्म यो बिचौलियाकरण छ नि यो इन्टरमिडियरी यो करण यो चाहिँ अलि बढेको छ यो मान्छेहरूले बिचमा काम गरिदिन्छु मिला म मिलाइदिन्छु भनेर जग्गा दलाली गर्नेदेखि लिएर यसमा धेरै देखिन्छ अब त्यसबाहेक यो मिटर ब्याजीको कुरा आयो दिएको रकमभन्दा बढीको बढी रकमको चेक काटिएको पैसा तिरिसक्दाखेरि पनि त्यो मूलधन चाहिँ जीवितै रहेका सम्मका छन् अब अहिले हामी कहाँ कस्तो किसिमको केस परिरहेछ भने एकातर्फ चेक बााउन्सको मुद्दा पनि चलिरहेको छ अनि त्यो प्रतिवादी जो छ चेक बााउन्सको प्रतिवादी त्यो मिटर ब्याजी भएको भन्दा फेरि अर्को मुद्दा पनि चलिरहेछ त्यसैले हामीले एउटा कमिटी छ जिल्ला प्रशासन कार्यालयमा प्रहरी सरकारी वकिल सबै सम्मिलित एउटा कमिटी छ त्यो कमिटीले चाहिँ त्यो हेर्छ सबैलाई हेर्छ विषयवस्तु बुझ्छ र त्यसमा मिटर ब्याजीसम्मको अवस्था भएको देखिएमा त्यसलाई पनि कानुन कारवाही गर्नेको लागि हामी लागिरहेछौँ त्यसो गर्दाखेरि यो चेकको सङ्ख्या केही त्यसमा म्यानेज हुनसक्छ तर यो यति कुराले मात्रै अहिले काठमाडौँमा मात्र छ सय प्लस मिटर ब्याजी सम्बन्धी उजुर परेको छ तर काठमाडौँमा मात्रै अहिले आठ सय छवटा चाहिँ चेक बाहन्सका मुद्दा परिसके यो महिना पनि सकिया छैन आठ सय छवटा मुद्दा परिसके मतलब यो सङ्ख्या चाहिँ यसरी बढेको देखि बढिरहेको छ अब म गुणाकर्जी आउन चाहन्छु यतिहरूलाई वर्गीकृत गरेर हेर्नुभएको छ कि यसरी सूचीमा पर्नेहरूको सङ्ख्या अलि ठुला व्यवसायहरू छन् कि मजौला व्यवसाय छन् कि साना व्यवसाय छन् कि हेर्नुभएको छ यसरी यस प्रकारका गतिविधिहरूलाई हामीले कसरी व्यवस्थित गर्ने भन्ने एउटा पार्ट छ केही विलफुल छन् मान्छेहरू नियतवश छन् केही नियतवश नभएका परिस्थिति बस भएका मान्छेहरूलाई हामीले जस्तो कर्जा पुनर्संरचना गर्ने कर्जा पुनर्तालिकरण गर्ने त्यो सुविधा निरन्तर दिइरहेको छौँ अहिले पनि त्यो सुविधा छ यद्यपि असार मसान्तसम्मका लागि त्यो विशेष प्रिभिलेजको रूपमा दिएको थियो भने त्यो कर्जा पुनर्संरचना गर्ने पुनर्तालिकरण गर्ने त्यो सुविधा यथावत छ त्यसै गरिकन कतिपयले चाहिँ <laughs> <laughs> भने जुन यो ब्ल्याकलिस्टमा राख्ने कालो सूचीमा राख्ने प्रावधानले गर्दाखेरि त्यो ठुलो वर्गलाई जो केही गर्न चाहन्थे तर कालो सूचीमा परे अब उनीहरूको आर्थिक रूपमा अथवा सरकारी रूपमा चल्नको लागि उनीहरूको बाटो नै बन्द भएको का अवस्था छ कालो सूचीमा परिसकेपछि त्यो वर्गलाई त अब फेरि पीडा हुने भयो उनीहरू अगाडि बढ्न नसक्ने भए यसमा केही सुधार गर्न आवश्यक छ अथवा यो व्यवस्थालाई फेरि पुनर्मूल्याङ्कन गर्नुपर्छ कि भन्ने ढङ्गबाट कुराहरू राखिरहेका छन् यसरी सोचेको छ राष्ट्र ब्याङ्कले यसलाई कसरी हेर्नुपर्छ भन्नुहुन्छ भने दुई वर्ष अगाडि पनि यो व्यवस्था त यथावत थियो व्यवस्थामा कुनै परिवर्तन भएको थिएन त्यति बेला चाहिँ कालो सूचीमा पर्नेहरूको सङ्ख्या असाध्यै कम थियो तपाईँले तथ्याङ्क हेर्नुभयो भने पनि जस्तो गत आर्थिक वर्ष मात्रै प्रारम्भिक तथ्याङ्कले अहिले देखाइरहेको छ करिब उन्तिस हजार मान्छेहरू चेक बाउन्सको मुद्दामा छन् त्यसमा के हुनसक्छ त भन्दा भन्दा आपसी लेनदेनमा बढी विवाद देखिआएको छ उनीहरूको त्यो सुल्झिन सकेको छैन त्यसैले एउटा के हेर्नुपर्छ भनेर भन्दा हामीले ऐतिहासिक तथ्याङ्क पाँच सात वर्षको तथ्याङ्क हेरेर मात्रै भोलि नीतिमा केही परिवर्तन गर्ने कुराहरू त्यसो भएन भने त बस कर्जा नतिर्ने मान्छेहरूलाई हामीले कतै बढी मोटिभेट गर्छौँ कि भन्ने छ हो परिस्थिति बस तिर्न नसकेका मान्छेहरूका लागि हामीले के सुविधा दिनुपर्छ अथवा उहाँहरूलाई कसरी सहजता सकिन्छ भन्ने विषय छलफलको विषय हो त्यो गर्न सकिन्छ अहिले पनि चालु आर्थिक वर्षको मौद्रिक नीतिमा हामीले के भनिरहेको छौँ त भनेर भन्दा यदि कुनै व्यक्तिको कुनै व्यवसायीको व्यवसाय प्रभावित भयो भने त्यसलाई कसरी हामीले रिजोल्भ गर्न सक्छौँ त्यसैले स्ट्रेस्ट एसेट चाहिँ रिजोल्युसन गर्ने एउटा फ्रेमवर्क बनाउने कुरो पनि हामीले अगाडि ल्याइरहेका छौँ र यो कुराहरूले भोलि चाहिँ व्यवसाय गर्ने नियतवश कर्जा तिर्न नचाहने भन्दा पनि परिस्थितिवश कर्जा तिर्न नस शा, नसक्ने मान्छेहरूका लागि हामीले केही सहजता दिन सक्छौँ भन्ने अहिले पनि छ त्यो हो नभएको होइन जस्तो ब्याङ्कको सम्बन्धित ब्याङ्क हुनुपर्छ भने तपाईँहरूको राष्ट्र ब्याङ्कको भने अहिले पनि त्यो विन्डो चाहिँ बन्द चाहिँ छैन हेर्नुहोस् अहिले पनि जस्तो कुनै व्यक्तिले कर्जा तिर्न सकेन पनि छैन त्यो सञ्चालक समितिले निर्णय गरिकन उहाँहरूलाई केही समय दिन सक्छ त्यो सम्बन्धित ब्याङ्क वित्तीय संस्थाको र यसमा परिस्थिति बस त्यस्तो भएका मान्छेहरूका लागि राष्ट्र ब्याङ्कले गुनासो सुनवाईको व्यवस्था पनि गरेको छ हामी कहाँ छुट्टै गुनासो सुनवाई डेस्क छ त्यहाँ आएर मान्छेहरूका बिचमा हामीले छलफल गर्छौँ आजको दिनमा पनि जो कालो सूचीमा परेका छन् उनीहरू मेरो यो यो परिस्थितिले म यो अवस्थासम्म आइपुगेँ भनेर सप्रमाण लिएर राष्ट्र ब्याङ्कसम्म आयो तपाईँहरूलाई भेट्यो भने उनीहरूले केही सहुलियत हुने उनीहरूका उनीहरूका गुनासा हामी सुन्छौँ र त्यो गुनासो सुनेर ब्याङ्क र व्यवसायको बिचमा मिडिएसन हामीले गराउने काम गरिरहेका छौँ हुनसक्छ त्यस्ता केसहरूलाई हामीले भोलि चाहिँ नै केही फेसिलिटेट गरिकन त्यो व्यवसायको मनोबल चाहिँ उकासेर उसलाई व्यवसायमा फर्किने वातावरण चाहिँ बनाउन सक एड्रेस गर्ने ठाउँ अझै छ म तर्फ आउन चाहन्छु यो चाहिँ नियतपश हो अथवा परिस्थितिजन्य रूपमा यो भएको हो भन्ने छुट्याउन गाह्रो भएको जस्तो देखियो तपाईँ प्रत्यक्ष रूपमा संलग्न हुन्छ ऋण दिनेदेखि लिएर असुलीसम्मका सबै प्रक्रियामा तपाईँ अरू संलग्न हुनुहुन्छ के देखिन्छ नियतवश देखिन्छ अथवा परिस्थिति नै यस्तै पऱ्यो के हो ब्ल्याक ब्ल्याकलिस्टिङकै केस हेर्ने हो भने पनि मेजोरिटी केसेसहरू चाहिँ जुन अहिले चेक बााउन्सको केस छ त्यहाँ कस्तो पनि उदाहरण पाइयो भन्दाखेरि पच्चिस सयको लागि पनि ब्ल्याक लिस्टिङ भएको पनि हामीले देख्यौँ उदाहरण पछिल्लो समय अलिकति यो हामी तिन चार महिना अगाडिको परिस्थिति हेर्ने हो भने अलिकति चाहिँ एउटा सडकबाट नै सल्युसन खोज्ने तिर्नु पर्दैन भन्ने खालका कुराहरू पनि एउटा खालको चाहिँ नेरेटिभहरू बिल्ड छ बिचमा त्यसले गर्दाखेरि पनि मान्छेहरूलाई चाहिँ पैसा नतिर्दा पनि हुने हो कि भनेर गर्ने खालको प्रवृत्ति पनि देख्यो त्यो चाहिँ विलफुल खालको नै भयो तर त्यो भनिरहँदाखेरि जुन खालको परिस्थितिबाट चाहिँ नेपालको इकोनोमी गयो यो साल पनि अहिले चाहिँ करिब करिब वान पोइन्ट एट सिक्स अघि सरले पनि भन्नुभयो त्यति मात्रै जिडिपी ग्रोथ हुँदाखेरि म्यानुफ्याक्चरिङ सेक्टर कन्स्ट्रक्सन सेक्टर सँगसँगै होलसेल रिटेल सेक्टर्सहरू चाहिँ नेगेटिभ ग्रोथको उसमा परेका छन् भन्दाखेरि त्यसमा ग्रोथ हुन सकिरहेको छैन भन्दाखेरि त्यसले सटेन बिजनेसलाई चाहिँ इम्प्याक्ट गरेको छ र अर्को कुरो चाहिँ नेपालबाट लास्ट गत वर्ष मात्रै पनि पन्ध्र सोह्र लाखभन्दा पनि बढी युवाहरू चाहिँ बाहिर गएको छन् विभिन्न रूपमा माइग्रेन्ट वर्कर्स रूपमा पढाइको लागि अथवा अन्य उसको लागि त्यसले ओभरअल कन्जम्सन पनि घटाएको छ अहिले त्यसले गर्दाखेरि व्यापारहरू अहिले यसो हेर्ने भने नेपालको इन्डस्ट्रीहरूको क्यापेसिटी चाहिँ पचास पर्सेन्टको हारि मात्र चल्न खोजिरहेछ भन्दाखेरि त्यसले पनि एक किसिमको चाहिँ व्यापारमै अप अप्ठ्यारो खालको अवस्थाहरू पनि आएको अवस्था पनि हो नेपाल राष्ट्र ब्याङ्कले पनि अब ब्याङ्किङ कसुरता उसलाई एक्टलाई चाहिँ अझै परिमार्जित गरेर लिएर जाने भनेर सरकारले पनि अगाडि लाने निर्णय गरिसकेको छ त्यसलाई चाहिँ एउटा खालको डिसिप्लिन चाहिँ हामीले क्रिएट गर्नुपर्छ तर जो चाहिँ तिर्न खोजी खोज्दा खोज्दै व्यवसायको राम्रो हुन नसकेको कारणको लागि चाहिँ अघि नै उहाँले पनि भन्नुभयो भर्खरै योभन्दा अगाडि पनि दुई करोडसम्मका ऋणीहरूलाई पाँच करोडसम्मका लागि विभिन्न किसिमका चाहिँ रिस्ट्रक्चरिङ रिसेटमेन्ट गर्ने पनि दियो हाम्रो बुझाइ चाहिँ के हो भने जसले तिर्न चाहिरहेछन् खोजिरहेछन् व्यवसायको कारण हुन नसकेको कारणले स्लोडाउनको मात्र कारणले हुँदाखेरि चाहिँ हामीले सपोर्ट गरेर जानुपर्छ जुन कोभिडको टाइममा गरिएको पनि रिभाइभ गर्न दिनुपर्छ अहिले पनि गरिरहेछौँ तर यदि कसैले चाहिँ जानी बुझिकन नतिर्ने अथवा एउटा खालको अर्को परिस्थिति सिर्जना गर्ने हो भने हाम्रो दायित्व भनेको चाहिँ ब्याङ्कहरूको चाहिँ हामी चाहिँ डिपोजिटरहरूको एउटा चाहिँ ट्रस्टी पनि हो उहाँहरूको पैसालाई लिएर बसिरहेछौँ त्यो डिपोजिटरको निक्षेपलाई सुरक्षा दिनु र जुन किसिमको एउटा प्रक्रिया छ जुन प्रक्रिया पुऱ्याएर गर्नुपर्नेमा चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई म अब दानबार रुचि पठाउन चाहन्छु कि अघि सुनिलजीले पनि भन्नुभयो कतिपय मानिसहरू पच्चिस सय रुपियाँमा पनि कालो सूचीमा परेका छन् त्यस्तै चेक बााउन्समा पनि देखिन्छ कि कम पैसा लिने तर धेरै पैसाको चेक बनाएर अनि चे, चेक बाहुन्स गरिदिने यस्ता समस्याहरू कतिकै आउँछन् चे चेकबाट हुने विकृतिहरू कस्ता कस्ता छन् सा। सानो अमाउन्टको कारोबार गरेर ठुलो अमाउन्टको चेक काटिएको भन्ने छ यो मुद्दाको बाटोमा आउँदा यदि त्यस्ता घटनाहरू भएका छन् भने हामीले सूचना गरिसकेपछि उहाँहरूले हामीलाई भन्न सक्नुहुन्छ यो मलाई त यति यति सम्म सम्झ कुरा प्रहरी थाहा था पाउँछ कि पाउँदैन मानौ मैले मा कसैबाट पच्चिस सय रुपियाँ लिएको छु तर दिने मान्छेले मलाई मा दस हजार रुपियाँको चेक लियो मबाट भने त्यो कुरा प्रहरी थाहा था हुन्छ कि हुँदैन उहाँले कुनै पोइन्ट इन टाइममा भन्नुभयो भने डेफिनेटली थाहा हुन्छ कहिले पनि भन्नु भएन भने त कसैले पनि थाहा पाउँदैन तर उहाँले सामान्यतया हामीले मुद्दा पर्न साथै उजुरी पर्न साथै प्रतिवादीलाई एकचोटि फोन गर्छौँ मिनिमम म्यासेज पठाउँछौँ एकचोटि सम्पर्क चाहिँ अनिवार्य रूपमा गरेका हुन्छौँ त्यसरी गर्दाखेरि यहाँहरूको बिच यहाँहरूको विरुद्धमा यहाँका विरुद्धमा जारी दरखास्त आइसकेका छ यसको सेटलमेन्ट के हो गर कसो गर्नुहोस् थोरै अमाउन्टको छ भने जस्तो पच्चिस सय तिन हजार पाँच हजार दस हजार बिस हजारसम्मको त मिलिहाल्छन् मिलिहाल्छन् त्यो धेरै यसो त्यसरी सेटलमेन्ट भएको हुन्छ यो सङ्ख्या जुन यो त मुद्दा दर्ता भएकै सङ्ख्या जसले त्यो बढी रकम राखेर राखे चेक काट्यो नि ऊमाथि चाहिँ कारवाही हुन्छ कि हुँदैन अहिले धेरैलाई यो कन्फ्युजन छ किनकि रिटर्नमा त तपाईँको दस हजार रुपियाँ छ भलै मैले पच्चिस सय रुपियाँ मात्रै दिएको हुँ हो हो होइन यस्तो धेरै वास्तविक रकमभन्दा धेरै चेक बनाउनेलाई चाहिँ कारवाही हुन्छ कि हो यसमा हुन्छ कारवाही भइ पनि राखेको छ अहिले चाहिँ यो जुन मिटर ब्याजी भन्ने जुन शब्द आयो यसलाई अनुचित लेनदेन भन्छौँ हामी अनुचित किसिमको लेनदेन गरेका जे जति घटनाहरू छन् त्यसमा व्यक्तिले उजुर दिन सक्नुहुन्छ त्यस्तो उजुरको छानबिन हुन्छ र त्यसरी मिटर ब्याज भनेको यही हो यही हो यदि उहाँहरूले अनुचित लेनदेन गर्नुभएको छ भने मिटर ब्याज मिटर ब्याजको रूपमा मिटर ब्याजीको रूपमा का कारोबार गर्नुभएको छ भने उहाँहरूलाई हामीले चाहिँ पक्रेर कानुन बजीको कारबाही गर्न सक्ने सम्बन्ध अर्को चाहिँ एउटा कस्तो पाएँ भने मानव बिस हजार रुपियाँको चेक छ जेनुन चेक छ तर पैसा उठेन र मैले कानुनी प्रक्रियामा जानु पऱ्यो भने झन्झटसँगै यति नै बराबरको रकम नै खर्च हुने त्यो पैसा उठाउन भन्ने खालका कम्प्लेन पनि हिजो मात्रै मलाई कसैले इन्बक्स गर्नुभएको थियो अब यो चाहिँ यस्तो छ चा, अहिले प्रहरीकामा आउने मुद्दाको सङ्ख्या बढ्नुको एउटा मुख्य कारण के हो भने यो मुद्दा एक वर्षभित्रमा चाहिँ प्रहरीकामा चल्न सक्छ प्रहरीकामा चल्दाखेरिको नागरिकले बुझेको विषय के छ भने कमसेकम मेरो पैसा फसेको छ प्रहरी कहाँ जाहरी दरखास्त दिएपछि प्रहरीले पक्राउ अनुमति लिन्छ व्यक्ति पक्राउँछ थुन्छ पनि पक्राउ पर्नु थुनामा जानु मुद्दा चल्नु त्यो तो सारा एक किसिमले आफूलाई असहज हुने किसिमको सा परिस्थितिको सामना गर्नुको साटो उसले पैसा तिरिहाल्छ त्यो अर्को बाटो पनि छ नि त चेक अनादर भनेर जिल्ला अदालतमा मुद्दा चल्न सक्छ तर किन मुद्दा उहाँहरूले हाल्नुहुन्न त अदालतमा किन मुद्दा दर्ता गर्नुहुन्न त भन्दा अदालतमा मुद्दा दर्ता गर्दाखेरि कोर्ट फी तिर्नुपर्ने नम्बर एक आफ्नो लागि एकजना कानुन व्यवसाय खोज्नुपर्ने नम्बर दुई अनि त्यो अदालती प्रोसेस अलि लेङ्दी पनि हुने नम्बर तिन विभिन्न कारणले त्योभन्दा छिटो त ब्याज आओस् नआओस् आवस्न मेरो पैसा असुली चाहिँ ब्या प्रहरी कहाँ थुनिन्छु भन्ने कुराले चाहिँ मेरो असुली चाँडो हुन्छ भन्ने कुराले पनि फेरि कोर्ट फी पनि तिर्नु पर्दैन फेरि यो मुद्दा चलिसकेपछि यो मिलापत्रमा टुङ्गिन पनि सक्छ प्रहरी कहाँ चलेका मुद्दा पनि मिलापत्रमा टुङ्गिन सक्ने तर थुनिएको अवस्थामा चाहिँ पैसा चाँडो असुली हुने भन्ने त्यो त्यो कम्पेरिटिभ लाभको विषय चाहिँ नागरिकले बुझेको पनि पाइन्छ त्यस कारणले उहाँहरूको मुद्दा प्रहरीकोमा चाहिँ अलिकति बढी सङ्ख्यामा आएको हो कि हामीहरू कालो सूचीमा पऱ्यो भन्ने बित्तिकै खरलाङ खुलुङै डराउँछौँ नि त होइन एउटा कुरा बताइदिनुहोस् यो कालो सूचीमा पर्नु भनेको के हो यसले उसको आर्थिक जीवनमा पार्ने प्रभाव कस्तो हुन्छ कालो सूचीमा पर्ने अहिले दुईवटा अवस्था हो एउटा चाहिँ समयमा ऋण तिर्न सकेन त्यो पनि हामीले एक वर्षको समय दिएका छौँ अहिले हाम्रो राष्ट्र ब्याङ्कले बैङ्क वित्तीय संस्थाहरूलाई जारी गरेको एकीकृत निर्देशन भन्छौँ त्यो निर्देशनमा प्रष्ट रूपमा कर्जाको सावा ब्याजले भाखा नागेको एक वर्षपछि त्यसपछि पनि ब्याङ्कले पैँतिस दिनको सूचना दिनुपर्छ त्यसपछि बल्ल त्यो मान्छे चाहिँ नि कालो सूचीमा समावेश हुने हो उसले कर्जा सूचना केन्द्रमा ब्याङ्कले इन्फर्म गरिसकेपछि त्यो सँगसँगै कर्जा दुरुपयोग गरेको पाइएमा अथवा सुपरिवेक्षकले कर्जा दुरुपयोग भएको ब्याङ्कलाई देखायो र त्यो अनुसार ब्याङ्कले कर्जा सूचना केन्द्रमा त्यो सूचना दिनुपर्ने हुन्छ अनि मान्छे बेपत्ता भएमा ऋणी टाँट पल्टेमा यी तमाम किसिमका कन्डिसनहरू छन् एउटा जुन ऋणीसित सम्बन्धित छ दोस्रो भनेको चेक अनादरसित सम्बन्धित हो चेक अनादरमा पनि एकैपटक चेक अनादर हुने बित्तिकै कालो सूचीमा गइहाल्ने भन्ने होइन पहिलोपटक त्यो चेक धारकले चेक प्रस्तुत गर्छ र त्यो चेक जारी गर्ने मान्छेको खातामा पर्याप्त रकम छैन भन्ने जानकारी भयो भने फेरि दुई दिनको समय दिएर त्यो चेक धारक र त्यो व्यक्ति जसले चेक जारी गरे हो उनी उनीहरूको बिचमा चाहिने आपसी समन्वय भएर फेरि त्यो पैसा उनीहरूले त्यहाँ लिन सक्छन् उसले त्यहाँ ब्याङ्कमा आफ्नो अकाउन्टमा पैसा जम्मा गर्न सक्छ त्यसपछि पनि फेरि चाहिँ त्यही अवस्था दोहोरियो उसको खातामा पर्याप्त रकम छैन र अर्को पटक चेक त्यहाँ पेस भयो भने ब्याङ्कमा ब्याङ्कले सात दिनको सूचना सम्बन्धित चेक जारी गर्ने व्यक्तिलाई दिन्छ र उसले त्यो सात दिनभित्र फेरि सेटल गर्न सक्छ र त्यो पनि समस्या समाधान भएन भित्र पनि खातामा उसको पर्याप्त मौदा देखिएन र त्यो चेक चाहिने अन्तर हुन सकेन भने त्यसपछि बल्ल उसले कर्जा सूचना केन्द्रलाई कालो सूचीमा समावेश गर्नका लागि पठाउने हो अब कालो सूचीमा समावेश भइसकेपछि उसले आफ्नो कर्जा तिर्न पाउँछ उसले आफ्ना केही आफ्नो चाहिँ जीविकोपार्जनका लागि केही तोकेका रकम ब्याङ्क खाताबाट झिक्न पनि पाउने अवस्था हुन्छ तर नयाँ कर्जा उसले प्राप्त गर्न सक्दैन स्वाभाविक रूपमा नयाँ कर्जा प्राप्त गर्न नसक्ने भइसकेपछि उसको व्यावसायिक कारोबार भोलि अवरुद्ध हुन्छ अथवा व्यावसायिक कारोबारमा कुनै किसिमको डिस्टर्ब त आउँछ नै त्यसलाई सुचारू गर्न सक्दैन र भोलि परिस्थिति थप चाहिँ जटिल भयो भने ब्याङ्कहरूले सम्बन्धित ऋणको यदि विलफुल हो भन्ने लाग्यो भने त्यति बेला चाहिँ उसको पासपोर्ट जफतका लागि राष्ट्र ब्याङ्कलाई सिफारिस गरिकन राष्ट्र ब्याङ्क मार्फत सरकारमा पनि जान सक्छ जुन एक्सट्रिम केस हो त्यो पासपोर्ट जफत विलफुलको अवस्थामा नियतवश ऋण नतिर्नेहरूका हकमा चाहिँ त्यो बढी प्रिभेल गर्छ त्यसो भए भएर कालो सूचीमा समावेश हुने जुन अहिलेको अवस्था छ अथवा जुन वृद्धि भयो भन्नुहुन्छ म फेरि त्यही के आउँछु त भनेर भन्नुहुन्छ भने लास्ट इयर चाहिँ ऋण नतिर्ने कारणले गर्दाखेरि मलाई लाग्छ चार हजार जति मात्रै त्यो कालो सूचीमा समावेश भएका छन् गत आर्थिक वर्षमा अनि चेक अनादर भएकै कारणले गर्दाखेरि करिब उन्तिस हजार कालो सूचीमा समावेश भएका छन् त्यसले यो आपसी लेनदेन जुन छ र त्यसमा उनीहरूले यो पछिल्लो समय कर्जा लिने कर्जा लिएर घर जग्गामा हाल्ने कर्जा लिएर सेयरमा हाल्ने र आफ्नो परियोजनाको सही छनौट नगर्ने र यो गर्ने क्रममा आपसी लेनदेन छ अघि चाहिने मिटर ब्याजीको कुरो आइरहेको त यस प्रकारका जुन ढुकुटीका कुराहरू छन् यस प्रकारका क्रियाकलापहरूमा संलग्न भइसकेपछि त्यसको कारणले गर्दाखेरि बढी यस्ता किसिमका समस्या देखिएका छन् त्यसैले पहिलो कुरो त के हो त भनेर भन्दा आफ्नो वित्तीय व्यवस्थापन व्यक्तिले सबल रूपमा गर्नुपर्छ दोस्रो कुरो ब्याङ्कको कर्जा लिइसकेपछि म तिर्दिनँ भन्न पाइँदैन गत वर्ष मान्छेलाई प्रभोग गर्ने वातावरण पनि बनेको हो गत आर्थिक वर्षमा उत्सृल किसिमका गैर व्यावसायिक किसिमका जुन गतिविधि कर्जा किन भन्नुहुन्छ भने छपन्न खर्ब त जनताको निक्षेप छ ब्याङ्क वित्तीय संस्थाहरूमा र ब्याङ्कहरूले अडचालिस खर्ब साढे अडचालिस खर्ब अहिले कर्जा प्रवाह गरेका छन् त मुख्य रूपमा ब्याङ्क वित्तीय संस्थाहरूको दायित्व राष्ट्र ब्याङ्कको दायित्व र समग्र रूपमा भनियो भने सरकारको राष्ट्र ब्याङ्कको दायित्वको कुरा हेर्ने हो भने त यस्तो क्राइसिसको अवस्था छ ब्याजदर घटाइदियो भनेर ठुला मजा आउँदै साना मजेउला यासना याचना नै गरिरहेका छन् अहिले अवस्थामा प्राथमिक दायित्व के हो त भन्नुहुन्छ भने एउटा चाहिने निक्षेपकर्ताको निक्षेप त सुरक्षित हुनुपर्छ भोलि आफ्नो ब्याङ्क खातामा कसैले दुई हजार चार हजार जम्मा गरेको छ ऊ सामान्य चाहिने किसान अथवा चाहिने सामान्य ज्याला मजदुरी गर्ने मान्छेले पनि ब्याङ्क खाता खोलेका हुन्छन् त उनीहरूको खातामा रहेको रकम चाहिँ उनीहरू निर्धक्क भएर ढुक्क भएर आवश्यक परेको बखत म झेक्न पाउँछु भन्ने सुरक्षाको प्रत्याभूति हामीले गरिदिनुपर्ने हुन्छ जस्तो तपाईँले सहकारीको अवस्था त देख्नुभयो किनकि सहकारीहरूको नियमन चाहिने राष्ट्र ब्याङ्कले गर्दैन प्रष्ट रूपमा यो फेरि जनताले बुझ्नुपर्ने कुरो पनि छ कि सहकारीको नियमन गर्ने छुट्टै निकाय छ सहकारीको नियमन सहकारीको सुपरिवेक्षण त्यति व्यवस्थित थिएन त्यसो भए अब अहिले सहकारीमा गइसकेपछि मान्छेले कतिपय अवस्थामा कतिपय सहकारी जस्तै भनेर सचेत हुनुहुन्छ आफ्नो बचत चाहिँ फिर्ता लिन पाएका छैनन् त्यो अवस्था छ जहाँसम्म ब्याजको कुरो छ राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई निरन्तर उनीहरूको स्प्रेड जुन कर्जा र निक्षेपको ब्याज दरबिजको अन्तर हो त्यो घटाउनुहोस् भनेर हामीले निर्देश जारी गर्यौँ छ महिना अगाडिसम्म हेर्नुहुन्छ भने उहाँहरूको कर्जा र ब्यादर बीजको अन्तर चार दशमलव चार प्रतिशतसम्म राख्न सक्नुहुन्थ्यो वाणिज्य ब्याङ्कहरूले भने अहिले असार मसन्त उहाँहरूलाई हामीले चार प्रतिशतमा सीमित गर्नुहोस् है भनेर निर्देशन दियौँ र त्यो उहाँहरूले पालना गर्नुभएको छ त्यसै गरिकन विकास ब्याङ्क वित्त कम्पनीहरूलाई निर्देशन जारी भएको छ लघुवित्त वित्तीय संस्थाहरूलाई पन्ध्र प्रतिशतभन्दा बढी तपाईँहरूले ब्याज लिन पाउनु हुँदैन भनेर भनेका छौँ त्यसै गरिकन दुई करोडसम्मको कर्जा लिने सीमान्त उद्यमीहरू मानिसहरू व्यवसायहरू चौध पन्ध्र प्रतिशतसम्म ब्याज लिएर व्यवसाय गर्न सक्ने अवस्थामा छन् अब यो चौध पन्ध्र प्रतिशत यसलाई चाहिने दुईवटा कोणबाट हेर्नुपर्छ एउटा यो तुलनात्मक कुरो हो नेपालमा तपाईँले हेर्नुभयो भने बिस पच्चिस वर्ष पहिले सरकारकै चाहिने ट्रेजरी बिलको ब्याज सरकारको सरकारी ऋणपत्रको ब्याज चौध पन्ध्र प्रतिशत हुन्थ्यो कुनै बेला त्यति बेला के थियो त भनेर भन्दा लिक्विडिटी त्यति सहज हुँदैन थियो अन्तर्राष्ट्रिय स्तरमा ब्याज दर माथि गएको थियो आज जहाँसम्म तपाईँले कुरा गर्नुभयो ब्याज दर सही के हो भनेर पन्ध्र प्रतिशत हो कि होइन भनेर भन्दाखेरि हामीले प्रि कोविड लेभलसित हेर्नुपर्छ कोभिडभन्दा अगाडिको स्थितिसँग हेर्नुपर्छ कोभिडभन्दा अगाडि ब्याङ्कहरूको कर्जाको भारित औषध ब्याज दर सामान्य भाषामा भन्दा औषध ब्याज दर बाह्र प्रतिशतको वरिपरि थियो भने आज पनि बाह्र प्रतिशतको वरिपरि यदि कर ब्याङ्कहरूको कर्जाको औषध ब्याज दर बढ्छ भने त्यो ग्राह्य हुन्छ नेपालको स्वतन्त्रलाई त्याग्न सक्छ सहभागी साथीहरू पनि हुनुहुन्छ कि उहाँले चौध पन्ध्र प्रतिशतसम्म ब्याजदार तिरेर कुनै व्यवसाय गर्न सक्नुहुन्छ कि हुन्न भन्ने विषयमा पनि कुरा गर्छु त्योभन्दा अगाडि म तर्फ आउन चाहन्छु कि ब्याङ्कमा अहिले पैसा पनि छ केही समय अघिभन्दा अहिले ब्याजदर पनि छ तर मानिसहरू ऋण लिनको लागि ब्याङ्कमा आइरहेका छैनन् अघि हामीले कुरा गऱ्यौँ अहिले कारोबारको चक्र बिग्रिएको छ नि त होइन हामी यो पृष्ठभूमिमा कुरा गरिसक्यौँ यही अवस्था हो तपाईँहरूसँग पैसा पनि छ ब्याजदर पनि अलिक घटाएर दिन चाहनुहुन्छ तर तपाईँहरूसँग पैसा दिनको लागि ऋण दीन लिनको लागि मानिसहरू आइरहेका छैनन् व्यवसायहरू आइरहेको छैनन् यो अवस्था सही हो अहिले हामीसँग यथेष्ट रूपमा चाहिँ फरेन करेन्सीको रिजर्भ छ करिब करिब एघार दशमलव पाँच दस बिलियन डलर बराबरको इक्वल्यान्डको चाहिँ फरेन करेन्सीको रिजर्भ छ सँगसँगै ब्यालेन्स अफ पेमेन्ट इम्प्रुभ भएर गएको छ नेपालमा भित्री रेमिटेन्स पनि राम्रोसँग बढ्दै गइरहेको रा अवस्था छ त्यसले गर्दाखेरि त्यसको प्रभाव चाहिँ नेपालको ब्याङ्किङ क्षेत्रको लिक्विडिटीमा परेर अहिले चाहिँ लिक्विडिटी वाइज चाहिँ हामी गत वर्षभन्दा निकै नै राम्रो अवस्थामा छौँ र त्यो भनिरहँदाखेरि अहिले हाम्रो एट्टी थ्री पर्सेन्ट जति चाहिँ हाम्रो ब्याङ्कहरूको एभरेज सिडी रेसियो छ जुन चाहिँ नब्बे पर्सेन्टसम्म पुर्याउन सकिन्छ भन्दाखेरि अहिले पनि करिब करिब तिन सय अरबभन्दा बढी चाहिँ ब्याङ्कहरूसँग लेन्डेबल फन्ड भएको अवस्था हो जुन चाहिँ गत वर्षको अब यही टाइममा चाहिँ त्यस्तो अवस्था थिएन त्यसले गर्दाखेरि चाहिँ हामी लिक्विड भएर अगाडि बढिरहँदाखेरि पनि डिमान्ड चाहिँ त्यति हुन सकिरहेको छैन त्यो सबभन्दा मुख्य कुरो चाहिँ हामीले हेर्दाखेरि अहिले जुन त्यो प्राइभेट सेक्टर कतिपय छन् भने तपाईँहरू ठुला व्यापारीहरूलाई मात्रै ऋण दिनुहुन्छ होइन उनीहरू अहिले तपाईँहरू कहाँ पैसा लिन गएका छैनन् किनकि व्यवसाय ठुला व्यवसाय गर्ने वातावरण देखिएको छैन साना मजौला जो के गर्छु ब्याङ्कबाट लिएको पैसाले म पुँजी निर्माण गर्छु भन्नेहरूलाई तपाईँहरूले पैसा दिनुहुन्न त्यो चाहिँ आक्षेप छ त्यो चाहिँ एकदमै कम्प्लिटली रङ खालको चाहिँ भयो किन भन्दाखेरि हामीले पछिल्लो समय जुन दुई तिन चार पाँच वर्ष यता जुन ब्याङ्किङ सेक्टरले आज हामी करिब करिब सात सय त्रिपन्नवटा स्थानीय लेभलमा सात सय बाहन्नवटा हाम्रो प्रेजेन्स छ करिब करिब छ सात पाँच हजार पाँच सयभन्दा बढी शाखाहरू हामी गरिरहेछौँ भन्दाखेरि हामी त्यो सबै चाहिँ त्यो जुन खालको फुटप्रिन्ट हामीले जुन एक्सपेन्सन गऱ्यौँ त्यो व्यापार गर्नको लागि र पहिले चाहिँ अलिकति केही के समय अगाडि आ आठ दस वर्ष अगाडि चाहिँ ब्याङ्कहरू अलिकति काठमाडौँ सेन्ट्रिक अथवा सहर सेन्ट्रिक थिए अहिले पछिल्लो समयमा त्यो सबै चेन्ज भएर हामी एकदमै डिसेन्टलाइजमा काम गरिरहेछौँ हरेक गाउँपालिकामा हरेक ठाउँमा शाखा खोलेर बसिरहेछौँ भन्दाखेरि त्यो चाहिँ सबै साना साना एसएमी माइक्रोसेमी टाइपको बिजनेसहरू गर्नको लागि नै गरिएको हो र हामी त्यसमा लागिरहेछौँ र पछिल्लो समय हामीले हेऱ्यौँसम्मको ब्याज दर देखेर उनीहरू डराए ब्याङ्क आएनन् भने न्यूनतम कति पर्सेन्टसम्म तपाईँहरू अब ब्याज दरमा ऋण दिन तयार अवस्थामा हुनुहुन्छ सक्ने अवस्थामा हुनुहुन्छ ब्याजदर यस्तो छ किन सरले पनि भन्नुभयो बिस्तारै घट्ने क्रममा छ अघि नै उहाँले पनि भन्नुभयो कोभिडको अगाडि हामी न्यूनतम कतिसम्म पुऱ्याउन सक्छौँ अहिले अब त्यो चाहिँ अब यस्तो हुन्छ त्यो चाहिँ धेरै कुरा त्यो फ्याक्टर्सहरू हुन्छन् त्यसमा कति पुऱ्याउने भन्ने कुरामा कुनै समयसम्म कुनै समय एउटा यस्तो पनि टाइम थियो हामीले पाँच छ पर्सेन्टमा पनि लोन दिएको अवस्थाहरू पनि थियो कुनै टाइममा अहिले भनेपछि तेह्र चौध पन्ध्र पर्सेन्ट पनि चलिरहेको अवस्था पनि थियो र अहिले फेरि त्यो बिस्तारै घट्ने क्रम छ त्यसलाई धेरै फ्याक्टर्सहरूले चाहिँ इम्प्याक्ट गर्छ अहिले अहिले हेर्नुहुन्छ भने विश्वभरि नै अहिले रेट बढिरहेको अवस्था रे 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 छ अब केही समय अगाडि मात्र पनि अमेरिकाले चाहिँ फेरि पनि रेट बढाएर चाहिँ एघारौँपल्ट बढाएर चाहिँ बाइस वर्ष यताको सबभन्दा उच्च एउटा म सामान्य रूपमा एउटा प्रश्न राख्न चाहन्छु कि हरेक ब्याङ्कको हरेक ब्याजदरको आफ्नै खालका नियमहरू छन् एउटा ब्याङ्कमा जानुभयो भने त्यही रकमको लागि तपाईँले चौध प्रतिशत लिनुहुन्छ अर्को ब्याङ्कमा गयो भने पन्ध्र प्रतिशत लिनुहुन्छ कुनै ब्याङ्कले बाह्र प्रतिशतसम्म लिन्छ तपाईँ ब्याङ्कर्स एसोसिएसनको अध्यक्ष हुनुहुन्छ एउटा सामान्य मानिसको लागि त जुन ब्याङ्कमा गए पनि एउटै ब्याजदर सम्भव छैन त्यो राख्नको लागि के हो यो अब यस्तो खालको कम्पिटिसनमा प्रायः यो मार्केट इकोनोमीमा सबै ब्याङ्कले एउटै खालको रेट राख्ने भन्ने कुरो चाहिँ अलिकति त्यति उ Uh, केही समय अगाडि एकदम अप्ठ्यारो परिस्थिति हुँदाखेरि डिपोजिटको रेटलाई चाहिँ केही हामीले एउटा एउटा लेभलमा चाहिँ राख्ने गरेका थियौँ जसले चाहिँ एउटा स्टेबिलिटीको लागि तर अहिले चाहिँ त्यो खुल्ला रूपमा नै चलिरहेको छ र ब्याङ्कहरूको आफ्नो आफ्नै किसिमको चाहिँ uh, रिस्क लिने क्षमता हुन्छ एउटा आफ्नो आफ्नो एउटा पोलिसी हुन्छ आफ्नो आफ्नो लगानी गर्ने क्षेत्रहरू हुन्छन् र अर्को कुरो चाहिँ के हो भन्दाखेरि यसरी ओपन भइरहेको टाइममा चाहिँ कुनै ब्याङ्कले चाहिँ म बढी रेटमा मात्र इन्ट्रेस्ट दिन्छु लिन्छु भन्यो भने त अर्को ब्याङ्क बिसवटा ब्याङ्कमा उन्नाइसवटा ब्याङ्कमा जाने अप्सन छ भनेदेखि त त्यसरी चाहिँ एउटा लेभलमा एउटै लेभलमा चाहिँ हुन सक्दैन तर एउटा जेनरली इकोनोमीको कुन अवस्था छ लिक्विडिटीको कुन अवस्था छ इन्फ्लेसन कस्तो खालको अवस्थामा छ भन्ने हेरेर चाहिँ बिस्तार रेटहरू एउटै डिरेक्सनमा चाहिँ मुभमेन्ट गरिरहन्छ छन् हामी त्यो देख्न पनि सक्छौँ अब तेह्र पर्सेन्टभन्दा माथि पुगेको एभरेज रेट चाहिँ अहिले आएर सधैँ बाह्र पर्सेन्टको तल्लो बाह्र पर्सेन्टको हारामा पुगिसकेको छ जुन चाहिँ कोभिड अगाडि अघि न पनि कुरो भयो एघार पोइन्ट एट पर्सेन्ट थियो त्यो लेभलमा पुग्न छ अहिले बिस्तारै स्प्रेड जुन राष्ट्र ब्याङ्कले राखेको चार पर्सेन्टले गर्दा पनि रेट घटिरहेकै अवस्था छ अहिले लोनको डिमान्ड कार्यक्रमको तयारी गर्दै गर्दाखेरि कोही महिलाले मलाई फोनबाट भन्नुभएको थियो कार्यक्रम गर्दै गर्छु भन्दाखेरि कि महिलाहरूलाई दिने सब्सिडिज जुन लोन थियो त्यो पनि तपाईँहरूले दिन छाड्नुभयो आजकल अब एउटा टाइममा चाहिँ अलिकति हामीले एग्रेसिभ रूपमा नै नेपाल सरकारको राष्ट्र ब्याङ्कबाट पाएको अनुदानलाई चाहिँ हामीले पासन गरेर चाहिँ गरिरहेको थियौँ र त्यो चाहिँ अहिले बिस्तारै अलिकति अब अहिले पनि गरि नै रहेको छु म ब्याङ्कहरूको आफ्नो स्तरमा हेर्दाखेरि र अर्को कुरो चाहिँ यहाँले जुन भन्नुभयो साना साना लोनहरूमा राष्ट्र ब्याङ्ककै प्रोभिजन के छ भने बेस रेटभन्दा दुई पर्सेन्टभन्दा माथि लिन पाइने भने धेरै साना किसिमको एक करोडभन्दा दुई करोडभन्दा लोनहरूलाई त्यो व्यवस्था हुँदाखेरि सानोलाई बढी कम नै गरिरहेछ अहिले खास त्यस्तो कुनै बढी भएको भन्ने कुरा होइन बरु रेट चाहिँ अलिकति बढी पछिल्लो समय चाहिँ जुन भयो त्यति बेला चाहिँ बरु कर्पोरेटहरूमा नै लोन बढी लोनको इन्ट्रेस्ट रेट चाहिँ बढीमा गरिरहेको हो तर त्यो अहिले घट्ने क्रममा छ र ब्याङ्कले भनेको चाहिँ के हो भन्दाखेरि ब्याङ्कले फेरि पनि मैले भन्न चाहेँ हाम्रो एउटा प्रमुख दायित्व भनेको निक्षेपकर्ताको चाहिँ त्यो उसलाई सुरक्षित गर्नुपर्ने पनि हुन्छ त्यस कारण हामीले रिस्कलाई हेरेर रिस्क, रिस्क अनुसार चाहिँ हामीले कसलाई लोन, दीने दीने। लोन, लोन ले ले दिने नदिने किनभने त्यो लोन दिइसकेपछि लोन फिर्ता आउनुपर्ने चाहिँ ठुलो कुरो हो त्यही फिर्ता आएको रकमले हामीले निक्षेपकर्तालाई चाहिँ ब्याज दिने गर्छौँ आज हामी बसिरहेछौँ अघि पनि सरले भन्नुभयो छप्पन्न सय अरब रुपियाँ हामी निक्षेप अहिले मोबिलाइज गरिरहेछौँ भने हरेक दिन जस्तो चाहिँ हामीले ब्याज त्यसको ब्याज दिनै पर्ने हुन्छ हरेक यता तपाईँ लोनबाट पैसा उठ्दा पनि नउड्दाखेरि पनि यो वर्ष मात्र हामीले करिब करिब बाह्र अरबभन्दा बढीको चाहिँ लोनको लागि नयाँ प्रोभिजनिङ गर्नुपर्ने अवस्था आयो भन्दाखेरि चाहिँ लोन कस्तोलाई दिने के दिने भन्ने कुरा चाहिँ यस हामीले गर्नु सरकारले राष्ट्र ब्याङ्कले पनि ल्याउनु सर्टेन नीतिहरू छन् त्यसमा गरिरहेछौँ तर अहिले पछिल्लो समय ब्याङ्कहरूको फोकस चाहिँ यस्तै खालका यहाँले भन्नुभएको छ बढी छ जुनलाई चाहिँ खास एप्रिसिएट गर्नुपर्ने जस्तो लाग्छ अलिकति बाहिरबाट आउने कुराहरूलाई भन्दा नम्बर्सहरू हेरेर हामीले कुरा गर्नुपर्ने जस्तो लाग्छ मलाई म अब सहभागी साथीहरूतर्फ आउन चाहन्छु कि हामीले अघि तथ्याङ्क पनि राख्यौँ अहिले कालो सूचीमा पर्ने मानिसहरूको सङ्ख्या बढेको छ ऋणीहरूको सङ्ख्या बढेको छ सँगै चेक बााउन्सका घटना पनि वात्तै बढेको छ यो अवस्थामा तपाईँहरूलाई आर्थिक कारोबार गर्नको लागि कतिको अप्ठ्यारो परेको छ र यससँग सम्बन्धित कुनै प्रश्न छ भने तपाईँहरू राख्न सक्नुहुन्छ मेरो नाम चाहिँ निकेश नेपाल बैङ्किङ कसुरको वास्तविक अपराध प्रविधि के हो कस्तो हो र उपचार प्राप्तिको अन्यलतालाई कसरी निराकरण गर्न सकिन्छ यो सम्पूर्ण कानुनको एकरूप कानुन बनाउन पहल कदमी गर्नुपर्ने होइन यहाँले उठाउनु भएको जुन विषय छ ब्याङ्किङ कसुरसित सम्बन्धित कुराहरू छरिएर रहेका छन् ऐन कानुनहरूमा त्यसलाई एकत्रित हुनुपर्छ भन्नुभएको छ स्वाभाविक रूपमा जस्तो विनिमय अधिकार पत्र ऐन पुरानो छ त्यसमा बिचमा केही संशोधन त भयो तर त्यसलाई आवश्यकताअनुसार संशोधन गर्नुपर्ने देखिन्छ त्यसै गरिकन ब्याङ्किङ कसुर तथा सजाय ऐनमा पनि आवश्यक संशोधनका लागि त्यो प्रक्रिया अगाडि बढिरहेको छ त्यसमा एउटा मन्त्री परिषदले भर्खरै त्यो संशोधनको प्रक्रिया अगाडि बढाएको भन्ने समाचार सार्वजनिक भइसकेको छ त्यसमा पनि थप केही संशोधन गर्नुपर्छ कि भनेर हामी राष्ट्र ब्याङ्कभित्र पनि आन्तरिक अभ्यास गरिरहेका छौँ र एउटा निश्चित तहमा एउटा समिति गठन भएर त्यसका लागि आवश्यक काम भइरहेको छ मेरो नाम करुणा दाहाल हो र मलाई चाहिँ एउटा राष्ट्र ब्याङ्कको प्रवक्तालाई मेरो क्वेसन के भने महिलाहरूलाई जुन सहुलियत ऋण दिइन्छ होइन त्यो ऋण चाहिँ प्राइभेट ब्याङ्कहरूले रोकिदिएका छन् र कसैले दिइहाल्यो भने पनि यस्तो झमेला लगाइदिन्छन् यस्तो झमेला लगाइदिन्छन् त्यो किन त्यो ब्याजको अघि कुरा गर्नुभयो त्यो मलाई पटक्कै चित्त बुझेन हजुरले भनेको किनभने त्यो हामीलाई अठार पर्सेन्ट बाइस पर्सेन्टसम्म लोन लिएको हुन्छ लघुवित्तहरूले अब यसलाई लघुवित्तहरूलाई सञ्चालन गर्ने पनि राष्ट्र ब्याङ्क नै होला जस्तो कसैले सिलाइ गरेको छ कसैले ब्युटी पार्लर खोलेर बसेका छन् यो चाहिँ अब एकदमै गरिबीको रेखा मुनि हुने महिलाहरू जसलाई चाहिँ आफ्नो बच्चाहरू पढाइराखेका छन् जो एकल महिलाहरू छन् त्यो महिलाहरूको लागि चाहिँ लोन दिँदा कि राष्ट्र ब्याङ्कले यस्तो भन्ने उस्तो भन्ने अनि फेरि लोन दिने बेलामा चाहिँ अनेक झमेला लगाइदिने क्या तिन पुस्तादेखिको लिए भन्ने त्यो भन्ने होइन ब्याज चाहिँ दोब्र्याएर लिएको हुन्छ यो कुरा कस्तो भने लघु वित्तहरूमा लोन दिँदा अनि उहाँहरूलाई हामीले क्वेसन गर्दा माथिबाट आदेश आएको छ राष्ट्र ब्याङ्कबाट यस्तो आएको छ भनेर उहाँहरूले भन्नुहुन्छ यो कतिसम्म सही हो गलत हो होइन ऋणीहरूको गुनासो छ त्यसलाई सम्बोधन गर्नका लागि अहिले हामीले छुट्टै एउटा विशेष एउटा डेस्कको व्यवस्था गरेका छौँ यहाँहरूले फोन नम्बरबाट अथवा चाहिँ इमेलबाट फोन प्रयोग गर्न सक्नुहुन्छ आफ्ना गुनासा राख्न सक्नुहुन्छ अर्को कुरो पन्ध्र प्रतिशतभन्दा बढी ब्याज कुनै लघुवित्तले लिएको छ भने त्यो गुनासो यहाँहरूले अहिले नै टिपाउनुभयो हुन्छ यो लघुवित्तले हामीलाई पन्ध्र प्रतिशतभन्दा बढी ब्याज लिएको छ भन्नुहुन्छ भने म अहिले नै सम्बन्धित लघुवित्तलाई फोन गरेर त्यसलाई सम्बोधन गर्छौँ किन भन्दा राष्ट्र ब्याङ्कले पन्ध्र प्रतिशतभन्दा बढी ब्याज लिन पाइँदैन भनेर प्रष्ट रूपमा भनेको छ जहाँसम्म सहुलियतपूर्ण कर्जाको विषय छ हेर्नु सहुलियतपूर्ण कर्जा यो एउटा राष्ट्रिय चासोको विषय बनेको छ हामीले के महिना यता सहुलियतपूर्ण कर्जाको ब्याज अनुदान पनि दिन सकेका छैनौँ अब यसलाई अलिकति फरक ढङ्गले हेर्नुपर्ने अवस्था आइसकेको छ मैले यहाँ मार्फत प्रष्ट रूपमा यो कार्यक्रम मार्फत पनि जनतालाई व्यक्तिगत रूपमा के भन्छ महिलाहरूको लागि जुन सेवा दिएको थियो त्यो सहुलियतपूर्ण ऋणको लागि बन्द गर्नुभएको भन्ने कुरा आएको छ पहिलेबाट खुल्छ सहुलियतपूर्ण कर्जा कार्यक्रमलाई हामीले पुनर्संरचना नगरिकन आज जुन हिसाबबाट गइरहेको छ त्यसलाई निरन्तरता दिन सकिने अवस्था मैले देखिरहेको छैन किन भन्नुहुन्छ भने सहुलियतपूर्ण कर्जाको शीर्षकमा अहिलेसम्म सरकारले तेइस अर्ब अनुदान दिएको छ र त्यो तेइस अर्ब कहिलेकाहीँ प्रश्न के उठ्छ अथवा कहिलेकाहीँ छलफल के हुन्छ भन्नुहुन्छ भने त्यो तेइस अर्बलाई यदि हामीले राम्रा स्कुल बनाउनमा प्रयोग गरेको भए धेरैले नमुना स्कुलको रूपमा बुढा नीलकण्ठ स्कुलको नाम लिनुहुन्छ त्यो तेइस अर्बले सतहत्तरवटा जिल्लामा कतिवटा नमुना स्कुल बन्थे भन्यो धेरै महिलाहरू जसले त्यसरी ऋण अथवा धेरै उद्यमीहरूको पनि त आर्थिक राम्रो भएको छ यसमा चाहिने के कुरो छ त भनेर भन्दाखेरि हामीले निश्चित समयका लागि जस्तो पाँच वर्षका लागि त्यो दिएका छौँ पाँच वर्षसम्म त्यो निरन्तर उहाँहरूले ब्याज अनुदान पाउनुहुन्छ त्यो राज्यले जिम्मा लिएको विषय हो अब थप नयाँ कर्जा दिने कि नदिने भन्ने कुरो त हामीले अलिकति फरक ढङ्गले तपाईँ हामीले सोचेनौँ भने त्यो सरकारले अनुदान दिने कहाँबाट हो भन्नुहुन्छ भने तपाईँ हामीबाट लिने ट्याक्सबाटै हो फेरि तपाईँ हामी हाम्रो पुस्ताका लागि अथवा हामी पछिको पुस्ताका लागि ऋण उठाउँछ सरकारले यो वर्ष मात्रै दुई सय चालिस अर्ब त हामीबाट ऋण उठाउँदैछ नेपाली जनताबाट ऋण उठाउँदैछ त्यसै गरिकन विदेशबाट ऋण उठाउँछ र त्यो अनुदान दिने हो त्यसैले त्यो अनुदानको सही उपयोग भएको छ कि छैन भन्ने विषयलाई पनि हामीले हेरिरहेका छौँ त्यसका लागि छुट्टै स्वतन्त्र परीक्षणको व्यवस्था गरिएको छ अडिटर मार्फत त्यो काम भइरहेको छ र त्यो परीक्षणको प्रतिवेदन आइसकेपछि भोलि हामी व्यवस्थाको बारेमा यस्ता प्रकारका प्रोग्रामहरूलाई हामीले सुरुमा सञ्चालन गर्दाखेरि असाध्यै सीमित ठाउँहरूमा पाँच जिल्लामा हुनसक्छ सात जिल्लामा हुनसक्छ उच्च गरिबी भएका जिल्लाहरूमा हुनसक्छ अथवा निम्न मध्यम आय भएका परिवारलाई केन्द्रित गरिकन हुनसक्छ यसरी जानुपर्छ भन्ने पछिल्लो समय हामीले शिक्षा व्यवस्थित ढङ्गबाट ल्याउने प्रयासमा हुनुहुन्छ अरू कोही साथी नमस्कार मेरो नाम भजनारायण रेग्मी मेरो प्रश्न चाहिँ दानबहादुर सरलाई प्रहरी सामु बैङ्किङ कसुरको उजुरीहरू लिएर मान्छेहरू आउनुहुन्छ भन्नुभएको थियो र यस्तो उजुरीहरू आइसकेपछि प्रहरीको भूमिका के हुन्छ यो विषय खासमा लेनदेनकै विषय हो तर लेनदेन भए तापनि यसले उत्पन्न गर्ने समस्याहरू थुप्रै भएको कारणले यसलाई प्रहरीले हेर्ने गरी यो दायित्व प्रहरी कहाँ आए आएको हो अब हामीले सामान्यतया एक हप्ता दस दिन जतिको एउटा कुलिङ पिरियड उहाँहरूलाई आफ्नो तयारी गर्ने सेटलमेन्ट गर्ने सम्मको समयावधि दिन्छौँ त्यो बिचमा पनि उहाँहरूले खास वास्ता गर्नु भएन तिर्ने तयारी गर्नु भएन केही पनि गर्नु भएन भने यतातिर पीडित भएको भन्ने व्यक्ति त हामी आइराख्नुहुन्छ भनिराख्नुहुन्छ सोधिराख्नुहुन्छ उहाँको पीडाको सम्बोधन पनि गर्नुपर्ने दायित्व पनि हुन्छ त्यस कारणले त्यसको लागि चाहिँ हामीले दस एक हप्ता दस दिन पछाडि हामी ब्याङ्कलाई ले पत्र लेख्ने काम सुरु गर्छौँ ब्याङ्कका ब्याङ्कलाई बैंक ले पत्र लेखिसकेपछि ब्याङ्कबाट के कारणले चेक ब्याउन्स भएको हो इनसफिसियन्ट अमाउन्ट भएको कारणले हो वा केवाइसी नभरेको कारणले हो ब्ल्याकलिस्टेड भएको कारणले हो के कारणले हो त वा सिग्नेचर नमिलेको कारणले हो भन्ने त्यो सूचना प्राप्त हुन्छ र जे जुन कारणले हो र त्यो चेकसँग सम्बन्धित हो हुने हो भने त्यसैसँग सम्बन्धित हुन्छ त्योभन्दा बाहिर हो भने ठगी पनि हो कि ठगी गर्ने नियतले पनि भएको हुन्छ कतिपय अवस्थामा त्यो हो कतिपय कम्पनी रजिस्टरको कार्यालयमा पनि लेख्नुपर्ने हुन्छ त्यहाँ के कसो भएको भने बुझ्नुपर्ने हुन्छ त हामीले हप्ता दस दिनको पिरियडमा त्यो काम गर्छौँ र त्यसपछि पक्राउ अनुमतिको लागि कोर्टमा लेख्छौँ कोर्टमा कोर्टबाट पक्राउ अनुमति प्राप्त भइसकेपछि व्यक्तिलाई पक्राउनु पर्ने अवस्थामा पुगिन्छ त्यो बिचमा पनि उहाँहरू आएर छलफल गरेर दुइटाको बिचको लेनदेनको व्यवहार मिलाएर सेटलमेन्टमा जान चाहनुहुन्छ भने त्यो पनि मार्ग प्रशस्त प्रहरले गर्छ त्यति गर्दाखेरि पनि उहाँले केही पनि गर्नु भएन वास्तै गर्नु भएन भने पक्राउको अवस्थामा आउनुहुन्छ पक्राउ पर्नुहुन्छ म्याद थप हुन्छ मुद्दा चल्छ मुद्दा चल्दा चल्दैका बखतमा पनि उहाँहरूको बिचमा पैसाको लेनदेन कारोबार भयो तिर्नुपर्ने रकम तिर्यो भने कुन ब्याङ्कको कुन खाताबाट कुन अकाउन्टमा पैसा तिर्नुपर्ने हो त्यहाँ पैसा जम्मा गरिसके पछाडि त्यसको स्टेटमेन्ट लिएर ब्याङ्क मार्फत स्टेटमेन्ट लिनु पर्यो झुटा स्टेटमेन्ट नल्याउनु भन्नको लागि हामीले ब्याङ्कले नै दिएको स्टेटमेन्ट हामीले लिन्छौँ त पीडितले नै प्राप्त गरेर लिएर आउनुहुन्छ त्यसपछि त्यो स्टेटमेन्ट हेरिसकेपछि भेरिफाइड भइसकेपछि उता हामीले कोर्टलाई मिलापत्रको लागि ले, लेखिदिन्छौँ र मिलापत्र भएर जान्छ हामी करिब अन्तिम चरणमा छौँ म गुणाकर सरतर्फ आउन चाहन्छु ब्याङ्किङ कसुर तथा सजाय विधेयक दुई हजार असीमा जुन चेक बाहन्स कसुरमा हुने भनिएको व्यवस्थालाई लचिलो बनाउने भन्ने तयारी छ भन्ने खालको कुराहरू आएको छ यो मन्त्री परिषदबाट स्वीकृत भएर संसदमा पेस गर्ने तयारी छ भनिएको छ यो व्यवस्थालाई लचिलो पार्न खोजिएको हो तपाईँले त्यो खालको सुझाव दिनुभएको हो पछिल्लो समय सरकारले राजपत्रमा सूचना निकालेर जिल्ला अदालतमा समेत चेक बाहुन्सका मुद्दाहरू दायर हुन सक्ने भन्ने जुन छ त्यो व्यवस्थालाई चाहिने ऐन मार्फत पनि केही चाहिने व्यवस्थित गर्न खोजेको र भोलि चेक बाउन्सका घटनाहरूलाई सकेसम्म आपसी मेलमिलापमा चाहिने त्यसलाई सल्टाउने आपसी मेलमिलापलाई नै चाहिने प्रोत्साहन गर्नुपर्छ भन्ने कुरो पनि त्यहाँ छ राष्ट्र ब्याङ्कले चेक बाहुन्सको घटनामा देखेका त्रुटिहरू के हो सच्याउनु पर्ने विषयहरू के के छन् अहिले एउटा कुरो के छ त भनेर भन्दा उधार चाहिने व्यवस्थापनको कुरो पनि आइरहेको यो क्रेडिट चाहिने सेटलमेन्ट कसरी गर्ने भन्ने अहिले व्यवसायिक जगतले पनि उठाइरहेको विषय छ त्योसित सम्बन्धित कुनै ऐन आउने हो भने त्यसले पनि चेक बाहुन्सका घटनालाई अलिकति व्यवस्थित गर्न सक्छ भन्ने एउटा कोणबाट त्यो पनि चेक विश्लेषण कालो सूचीको पनि कुरा गरौँ कालो सूचीमा पर्नेहरूको अब जनसाङ्ख्यिक हिसाबबाट हेर्ने हो भने पनि शून्य दशमलव दुई शून्य प्रतिशत मानिसहरू चेक बाहन्समा छन् अर्थात् उनीहरू सरकारी सेवा सुविधाबाट वञ्चित छन् अथवा अगाडि आर्थिक कारोबार गर्नबाट वञ्चित छ भने अब यो व्यवस्थामा पनि कुनै पुनर्मूल्याङ्कन अथवा यसमा पनि समीक्षा गर्नुपर्ने छ अथवा यो जाय छ अझ यसलाई कडाइका साथ लागू गर्नुपर्छ सा। के लाग्छ अब हुनसक्छ यो चेक बाहन्सको अहिलेको व्यवस्थामा केही परिमार्जन गरिकन तल्लो लेभलमा कुनै एउटा रकम कायम गरिकन त्यो रकमसम्मलाई हामीले चाहिने छोड्न सक्छौँ कि भन्ने एउटा छलफलको विषय हुनसक्छ अन्यथा कम्प्लिटली फेरि हामीले चेक बाहन्सलाई कालो सूचीमा राखेनौँ अथवा राख्नु हुँदैन भन्नेतिर गयौँ भने त्यसले सामाजिक व्यवहार र व्यक्ति व्यक्ति बिचको सम्बन्ध भोलि व्यवहारिक क्रियाकलापहरूलाई पनि गाह्रो बनाइदिन सक्छ किन भन्दा भोलि चेक जारी गरिसकेपछि त्यो खातामा पर्याप्त रकम नभइकन चेक जारी गर्ने व्यक्तिलाई कुनै प्रकारको कारवाही हुँदैन भन्ने एउटा किसिमको हामीले आर्थिक अनुशासनलाई एकदम सुदृढ बनाउनुको लागि यो यो व्यवस्था यो प्रणालीलाई नै सुदृढ बनाउन आवश्यक छ यो प्रणालीमा आवश्यक कहाँ कहाँ पुनरावलोकन गर्नुपर्नेछ सुधार गर्नुपर्नेछ चा, त्यो चाहिने हामीले समन्वय गर्न सक्छौँ त्यसमा थप छलफल पनि गर्न सक्छौँ र हामीले पनि यो कालो सूची सम्बन्धी अहिले जुन निर्देशन छ त्यसमा सामयिक केही संशोधन गर्नुपर्छ भनेर आन्तरिक रूपमा अभ्यास पनि गरिरहेको छ संशोधन चाहिँ कस्ता विषय हुन्छ अब यसमा मैले ठ्याक्कै संशोधन कसरी अगाडि बढ्छ भन्न सक्दैन तर एउटा कुरा हामीले के ढोक्क हुनुपर्छ फेरि भनेर भन्दा हाम्रो आर्थिक अनुशासन बिगार्ने गरिकन अथवा आर्थिक क्रियाकलापहरूमा व्यक्तिहरूलाई कर्जा नतिर्दा हुन्छ अथवा चेक अनादर गर्न प्रोत्साहित गर्दा हुन्छ आफ्नो खातामा पर्याप्त रकम नभइकन नै चेक जारी गर्दा हुन्छ भन्ने किसिमको मान्यता स्थापित गर्नतिर तर हामीले जन्य रूपमा जो कालो सूचीमा परेका छन् उनीहरूलाई केही राहत कार्यक्रम राष्ट्र ब्याङ्कले ल्याउन सक्छ स्वाभाविक रूपमा हामीले प्रोटेक्सन गर्ने हामीले संरक्षण दिने भनेको तल्लो वर्गका मान्छेहरू हुनसक्छ एक डेढ लाख दुई लाखसम्मका मान्छेहरूलाई हामीले कसरी हेर्न सक्छौँ भन्ने एउटा बहसको विषय हुनसक्छ तर यसमा यसरी नै ठ्याक्कै यही गर्नुपर्छ भनेर मैले अहिले भन्न सक्दैन हस् धन्यवाद करिब अन्तिमा तर्फ आउन चाहन्छु अब हामीले तथ्याङ्कहरू पनि राख्यौँ ब्याङ्कको तर्फबाट ब्याङ्कर्स एसोसिएसनको तर्फबाट कालो सूचीमा जो परेका छन् अथवा जो प्रक्रियामा छन् अथवा चेक बाउन्सको समस्या झेलिरहेका छन् उनीहरूलाई दिने सुझाव अथवा यो विषयलाई कसरी समाधान गर्ने तपाईँको सुझाव के हो यो चेक बाहन्सको केसलाई ब्याङ्किङ कसुरमा भन्दा अर्कै किसिम किसिमबाट अघि त्यहाँ पनि सुझाव पनि आइरहेको त्यसरी नै लान सक्दाखेरि चाहिँ धेरैवटा चाहिँ विन्डोज गर्नुभन्दा त्यसले गर्दाखेरि एउटै मान्छे कहिले ब्याङ्किङ कसुरमा पर्ने पहिले अर्को अर्को एक्टबाट जाने भन्दाखेरि त्यसलाई चाहिँ एउटैबाट लिएर जान सकियो भने चाहिँ केही होला अलिक सिरियसनेस ल्याउन जरुरी पनि छ तर ब्ल्याकलिस्टिङको कुराहरू चाहिँ ब्याङ्किङ क्षेत्रको इन्टायर यो फाइनेन्सियल सिस्टमको डिसिप्लिनको कुरोलसँग पनि जोडेको कारणले गर्दाखेरि यसलाई एउटा लेभलमा चाहिँ सिरियसली नै लिएर जानुपर्छ किनभनेदेखि कुनै पनि अवस्थामा चाहिँ विलफुल्ली डिफल्ट गर्ने मान्छेहरूलाई चाहिँ छोडिन थाल्यो भने त्यसले भोलिको दिनमा झन् नकारात्मक खालको उयोहरू आउँछ ब्याङ्किङ सिस्टमलाई स्ट्रङ बनाउनुपर्छ त्यो सबै पब्लिकको लागि पनि इम्पोर्टेन्ट कुरो हो जे छ त्यो व्यवस्थालाई अझै डिसिप्लिन रूपमा नै लिएर जानुपर्छ भन्ने हाम्रो बुझाइ हस् धन्यवाद अन्त्यमा दण्डहरूजी चेकबाउन्सको जुन समस्याहरू देखिरहेको छ र तपाईँहरूले यसमा काम गरिरहँदाखेरि कानुनी ढङ्गबाट अथवा अनुसन्धानको ढङ्गबाट प्रहरी गर्ने कामहरू गरिरहँदाखेरि त्यहाँ भएका प्रक्रियागत विषयहरूलाई सच्याउने ठाउँहरू कहाँ छन् र यो विषयलाई कसरी समाधान गर्नुपर्छ अब यो चेक बाहन्सको केसहरू कम हुन् भन्नको लागि अथवा अहिले पछिल्लो समयमा बढेका आर्थिक अपराधका घटनाहरूको न्यूनीकरणको लागि चाहिँ सम्भवतः केही मुलुकमा फलो गरे जस्तै हरेक नागरिकको एउटा खाता होस् कारोबार गर्दा खाताबाट खातामा ब्याङ्क के खाताबाट पैसा ट्रान्सफर हुने वातावरण होस् त्यस्तो ट्रान्सफर गर्ने रकम चेकबाट गर्दाखेरिको बखतमा पनि त्यो क्लियरिङमा जाने होस् अब त्यस त्यस बाहेक पनि चेक काट्दाखेरि पनि निश्चित सिलिङ होस् चेक चाहिँ सात सात करोड आठ आठ करोडको चेक पनि काटेको छ व्यक्तिले एक करोड पनि खातामा नहुने मान्छेले आठ आठ करोडको चेक कसरी काट्छ त्यो एउटा सिलिङ निश्चित सिलिङ यतिसम्मको चेकबाट कारोबार गर्ने यतिसम्मको ब्याङ्क टु ब्याङ्क कारोबार गर्ने यतिसम्म मात्रै क्यास ट्रान्ज्याक्सन गर्न पाइकको पनि अमाउन्ट सिलिङ हुनु पऱ्यो अहिले पाँच करोड पैसा मैले क्यास दिएको हुँ भन्दै आउँछ चेक त जतिको पनि काट्न पाइयो फेरि पाँच करोड क्यास दिएको हुँ अहिले चाहिँ चेक काटिएस भन्छ त्यस कारणले यो किसिमको अवस्था नआउनुको लागि चाहिँ यो एउटा निश्चित सिलिङ हुँदाखेरि चाहिँ जथाभावी चेक काट्ने पनि न्यूनीकरण हुन्छ कि व्यावहारिक पक्षले हेर्दाखेरि हामी यो देख्छौँ र अर्को चाहिँ चेक भन्ने वस्तु सबैलाई नागरिकलाई यो जानकारी हुन जरुरी छ कि यो चेक भन्ने यसै काटिहाल्ने चिज होइन भन्ने पनि यो साधारण यो फाइनेन्सियल लिट्रेसीभित्र पनि यसलाई हेर्नै पर्छ यो जथाभावी काट्ने र एउटै व्यक्तिले एउटै व्यक्तिलाई कारोबार गर्दाखेरि पनि दर्जनौ चेक चेक काट्ने र एउटै व्यक्तिका पनि दर्जनौँ मुद्दा चलाउनु पर्ने समूहको स्थिति बनिराखेको हुन्छ त्यसलाई एउटै एउटै बास्केटमा राखेर रा, हेरिनु हुन् त्यसलाई फरक फरक किसिमले हेर्नु पऱ्यो त्यसरी चेक काटिराख्ने फेरि आर्थिक कारोबार गर्ने जस्तो व्यापार बिजनेस गर्नेहरूले पनि चेक काटिराखेकै हुन्छन् उहाँको ट्र्याक रेकर्ड के छ ब्याङ्कले चेक इस्यु गर्दाखेरि पनि व्यक्तिको फाइनेन्सियल ट्र्याक रेकर्ड हेरेर त्यो चेकको गड्डी दिनुपऱ्यो एउटै व्यक्तिको फाइनेन्सियल ट्र्याक रेकर्ड केही पनि छैन चेकको गड्डी सय सयवटा सा बोकेर हिँड्छ दस बिसवटा काटेको काटे गर्छ त्यहाँनिर हेर्नु पऱ्यो यो केवाइसीले पनि केही केही गर्छ होला तर यसको यो जुन अपडेट गर्नुपर्ने अब अर्को ठगी गरिरहे पनि छ यसभित्र अर्कैको नागरिकता लगेर पेस गरेर खाता खोल्याएको छ अर्कैको नामबाट म भन्छ कारोबार एउटाले गर्छ त्योसम्मको अवस्था नआउनको लागि पनि ब्याङ्कले ब्याङ्क वित्तीय संस्थाहरूबाट आफ्ना कस्टमरहरूलाई समय समयमा चाहिँ त्यसलाई के हो चेक पनि गर्नुपर्ने अवस्था रहेछ त्यो त्यो पनि देखिन्छ कस्टमरको फोटोग्राफी फोटो फोटो जो लिएको हुन्छ पहिला पहिला त कोभिडको पालामा मास्क लगाएको फोटो पनि भेटिन्छन् त्यो फोटोलाई रिप्लेस गर्ने पर्ने छ कि त्यो पनि हेर्नु पर्यो हामीले पनि चिन्न पऱ्यो समयका केही कुराहरू गरिदिँदाखेरि स्वाभाविक हुन्छ अब अलिक बृहत्तर फाइनेन्सियल कुराहरू हेर्ने भने त हाम्रो यो शोधनान्तरको अवस्था अलिक कमजोरै छ यो यसलाई इम्प्रुभ गर्नलाई साना साना यो एसएमईका कुराहरू पनि छन् यो त्यसलाई अलिकति इम्प्रुभ गर्न सकेमा यो आयातलाई प्रतिस्थापन गर्ने हुँदाखेरि नेपाली नागरिकहरूले सानसानो बिजनेस आफै गरेर त्यसमा इन्कम जेनेरेट गर्ने अवस्था हुँदाखेरि अलिकति इकोनोमी चाहिँ खुट्टामा टेक्न सम्म सक्ने सम्मको अवस्थामा आउला त्यसो हुँदाखेरि कि आर्थिक अपराधका घटनाहरू न्यूनीकरण हुन्छ कि जस्तो हामीलाई लाग्छ हस् धन्यवाद यहाँहरूको यो अमूल्य समयको लागि विचारको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु दर्शकहरू आज हामीले कुराकानी गऱ्यौँ झन्डै सत्तरी हजार मानिसहरू कालो सूचीमा परेका छन् र यो समस्या कसरी आयो र यो समस्याको समाधान कसरी हुनसक्छ भन्ने विषयमा केन्द्रित रहेर आजको बहस हामीले गऱ्यौँ आजको समय सकिएको छ अर्को साता नयाँ विषय लिएर पुनः उपस्थित हुनेछौँ सुं। तपसको लागि बिदा दिनुहोस् नमस्ते